3, 2, 1. Chepang people. According to an article published on Wikipedia, the Chepang, also known as Chewang, are an indigenous Tibeto-Burman ethnic group from the rugged ridges of the Mahabharat mountain range of central Nepal. With respect to 2011 census, there are total 68,399 Chepang people in Nepal. With increasing population, lack of arable land and few irrigation options, malnutrition has been a historic problem for the Chepang despite forest supplements. The Chepang have often been characterized as the poorest of the Nepal's poor. Forced teenage pregnancies are very common. Chepang men and women are basically egalitarian and no social ranking exists as it does in the caste Nepalese society. Many Chepang cannot read and write due to lack of education beyond elementary schools, and this illiteracy stands in contrast to great gains Nepal has been making in reducing illiteracy. They are mostly located in Dhading, Chitwan, Gorkha, Makwanpur and Tanhau district. Chitwan district is my hometown and I currently live here. We have heard about Chepang so many times but never had an opportunity to observe them so closely. Apparently, all the medical schools of Nepal were doing warm clothes distribution program all over Nepal. So with the help of Pravaha organization, which is basically a small organization working for the welfare of our college, we decided to visit a hostel which was basically designed for the Chepang students. My friend wrote a small poem to sum up every emotions we felt that day. जुन हामीले लाएर एकजोट लाएर दुईजोट लाएर छोडेको पुरानो लुगाहरू छ नि त्यो र प्लस अलिकति हामीले केही सक्ने हामी पनि पढ्ने विद्यार्थी नै हो हैन धेरै पैसा त हुँदैन केही नयाँ सेट लुगाहरू पनि ल्याएका छौँ र तिमीहरूलाई पढ्नको लागि अब लुगाले मात्रै भएन पढ्न नि पर्यो पढ्नको लागि किताब कपीहरू छ अनि पेन पेन्सिल अनि तिमीहरू जाडोमा ब्याडमिन्टन देखिएको जाडोमा ब्याडमिन्टन खेल्नुपर्छ ब्याडमिन्टनको लागि ब्याडमिन्टन छ हैन आफ्नो लागि होइन अरूको लागि बाँच्ने गर्नु हजुर युगौं युग बाँच्नु हुनेछ $1,000,000 कमाए नि खुसी अनि सुख कमाउन नसकिएला त्यति बेला खान लाउन नसक्ने ती बालबालिकाको खुसीमा एउटा इट्टा थपिदिनु हजुरलाई खुसी सुख के हो थाहा पाउनु हुनेछ सुनौलो भविष्यका कर्णधार राष्ट्रका सेवक राम्रो लाउन राम्रो खान सोच्न उनीहरूलाई आवश्यक छ रुन हाँस्न मानिसलाई कसैले सिकाउनु पर्दैन त्यस्तै दिन दुखीलाई सहयोग गर्न पनि सिकाउनु नपर्नु पर्ने हो म जस्तै हजारौं हातहरूको आवश्यक यति बेला छ खुसी बाट्न सकियो भने मल्टिप्लाई भएर आफू झन् खुसी भइने हो अस्तित्वविहीन जीवन मृत्युपछि आफ्नो अस्तित्व जोगाउन अरूको लागि मुस्कान थपिदिनुपर्छ अरूको लागि मुस्कान थपिदिनुपर्छ Not only the Chepang children, but we also visited a very close to my heart orphanage named Amakumaya. I won't lie, I have been to that orphanage for 3 times already and I want to go more. I hope this video reaches out to as many people and if you are in Chitwan then do visit that orphanage for warm hugs and all the love. पटन पर्दैन मामु त्यो अनि न त्यो धन कसरी मिल्छ त अनि उनीहरूले केटा र केटीको कपडा छुट्याउने मात्र राम्ररी दिनुपर्छ दिएपछि त्यही भनेर हो न्यानो कपडा भनेको त धेरै धर्म लाग्छ रे न्यानो कपडा बनाएको त
के भन्न चाहनुहुन्छ पिताश्री? मलाई यस्तो डोनेसनहरू गर्न धेरै नै मन लाग्छ र यो डोनेसन गरेकोमा म धेरै खुसी छु। सुमन केही भन ल। नमस्कार मेरो नाम भन भन। नमस्कार मेरो नाम सुन्दर मगरोस म कक्षा 1 मा पढ्छु। अनि नमस्कार मेरो नाम गङ्गा खत्री म क्लास 4 मा पढ्छु म लमजुङबाट आएको थ्याङ्क यू। मेरो नाम अनिता टुडु म मोरङबाट आएको म अहिले 8 क्लासमा पढ्छु। म युट्युबमा हाल्छु ल। नमस्कार मेरो नाम निता चोपडा म कक्षा 3 मा पढ्छु। म चाहिँ लोकल चितवनबाट आएकी हुँ। म आमाको माया छात्रावासमा बस्छु। सम्झना तिम्रो टर्न। नमस्कार म सुनिता प्रजा कक्षा 6 मा पढ्छु लोथरे जिल्लाबाट आएकी हुँ। नमस्कार मेरो नाम जमुना खत्री म 4 क्लासमा पढ्छु। म लमजुङबाट आएकी हुँ। माया तिम्रो टर्न। नमस्कार मेरो नाम रेडी। नमस्कार मेरो नमस्कार मेरो नाम सम्झना तामाङ म कक्षा 7 मा पढ्छु। म नुवाकोट जिल्लाबाट आएकी हुँ। माया तिम्रो टर्न। नमस्कार मेरो नाम रमिला चेपाङ म क्लास 6 मा पढ्छु। म चितवन कराङ चितवनबाट आएको हुँ। पर्छ देशको लागि केही गरेर नाम राख्नु पर्छ। बुद्धसित भिड कुटीले भन्छन् सबैलाई सही बाटो हिँड्दैछौ कि भुल्यौ दाजुभाइ। विश्वको जन्माउनेले पालामा भन्छन् जाग उठ नेपाली हो भन्दै दिन गन्छन्। बुद्धसित भिड कुटीले भन्छन् सबैलाई सही बाटो हिँड्दैछौ कि भुल्यौ दाजुभाइ। मर्नुपर्छ हामी पनि मर्छौँ। The only intention of this video was to feel good when I look back, and I hope that a little percent of the people get inspired and help each other, be kind to each other. Thank you.